गुड मर्निङ क्लास। साउन्ड सुनेकै छ होला, रेस्पोन्स लेखौँ त एकपटक। XDB छ सधैँ जस्तै। ओके ल, यस भन्ने आयो। ठिक छ। ओके ल, सुरु गरौँ ल। यो आजको क्लासमा चाहिँ केही न्युमेरिकलहरू पनि आएको छ क्या एक्जाममा। सो एक दुईवटा फर्मुलामा पनि हामी अलिकति फ्यामिलियर हुने, अनि लास्टमा हामी यो सेमी सकेपछि केही न्युमेरिकल गर्छौँ 30 मिनट जति। धेरै प्रब्लमहरू त यो च्याप्टरमा छैन, सानातिना कुराहरू छन् क्या, यसमा चान्चुने कुराहरू मात्रै। हामीले धेरै त कलेक्सन गरिसक्यौँ। यहाँ कसको एउटा सुशील कि कसको क्वेसन देखेका थिएँ, जिनर ब्रेकडाउन 6 भोल्टेज भन्दा बिलो हुन्छ कि एबोभ हुन्छ भनेको छ। हामीले हिजो के पढेको थियौँ भन्ने त, लो भोल्टेजमा ब्रेकडाउन हुने चाहिँ जिनर ब्रेकडाउन हो। हिजोको ग्राफ यसो सम्झना छ, लो भोल्टेज वाला चाहिँ जिनर हो, अलिकति हाई भोल्टेजमा ब्रेकडाउन हुने चाहिँ एभालेन्च हो, अनि लेस देन 6 भोल्ट इक्वल टु 6 भोल्ट ग्रेटर देन 6 भोल्ट। जिनरको लागि कुन चाहिँ एप्रोप्रिएट होला त? अब ग्रेटर देन 6 भोल्ट भनेको त 6 भन्दा ग्रेटर त क्लियरली लो भोल्टमा ब्रेकडाउन हुने हो, त्यसैले यो भन्न पाउँदै पाइएन। अनि जिनर डायोड भनेको ट्याक्कै 6 भोल्टमै ब्रेक हुने भने त्यस्तो सार्प त केही पनि छैन। अब 9 भोल्टको रेडियो चलाउनु पर्यो भने पनि जिनर डायोडै जस्तै के बुझिन्छ भन्दाखेरि, दुईटा ब्याट्री लाग्ने रेडियो हुन्छ नि हाम्रो, 1.5 को दुईटा 3 भोल्टमा हुने, त्यसको लागि पनि त चाहियो नि डायोड त। एभालेन्स त हाई भोल्टमा ब्रेक हुने हुन्छ। त्यसो हुँदाखेरि एक्ज्याक्टली 6 मै मात्रै अपरेट गर्ने डिभाइसहरू त हुँदैन, कुनै 3 भोल्टमा पनि चल्ने होला हैन। त्यसैले जिनर ब्रेकडाउन वाला चाहिँ मोस्ट प्रेफरेबली लेस देन 6 भोल्टमा ब्रेकडाउन हुने गरिकै हुन्छ। हामीले कलेजमा प्र्याक्टिकल गर्दाखेरि पाउने जिनर पनि लेस देन 6 मा ब्रेक हुने हुन्छ, एक टाइपको हैन। अर्को भनेको चाहिँ त्यो अराउन्ड 12 टेलिभिजनसम्मको लागि 12 को लागि हुन्छ, अर्को अझै हाईको पनि हुन्छ। सो जेनरली लो भोल्टेजमा ब्रेक हुनेलाई जिनर भनिन्छ, 12 एन्ड एबोभलाई चाहिँ एभालेन्च भन्ने चलन छ। त्यसो हुनाले जिनर ब्रेकडाउन लो भोल्टेजमा हुने हुनाले लेस देन 6 एन्सर हुन्छ यो क्वेसनको लागि चाहिँ। 3 4 5 6 छ भने भनेर त्यस्तो खालको हुँदै हुँदैन। लो भोल्टेजमा ब्रेक हुने एउटा चाहिँ हाई भोल्टेजमा भन्ने क्लियर हुन्छ। त्यसैले लो भोल्टेज बिलो 6 वालामा ब्रेकडाउन हुने सबै जिनरहरू 3 4 5 6 भए अल हुन्छ। भोल्टेज याद गर्नु पर्दैन, लो भोल्टेज एउटा लो अर्को एक्सेसिभली हाई क्लियरली डिस्टिङ गर्न सकिने हुन्छ क्या, त्यसमा केही फरक पर्दैन। हाई भोल्टेज भनेको 20 भोल्ट 40 भोल्ट 60 भोल्टमा पनि हुन सक्छ। त्यो अप्सनमा सुशीलले आफै मन परी 3 4 5 6 बनाएर हुँदैन नि त, त्यस्तो होइन। त्यो सबै जिनरै हो, 3 भोल्ट 4 भोल्ट 5 भोल्ट 6 भोल्ट 7 भोल्ट ठुलो भोल्ट होइन, त्यो जिनरको नेचरमा कभर हुन्छ। भोल्टेज याद गर्नु पर्दैन है। सिम्पली लो कि हाई भन्ने जस्ट लिटरल खालको क्वेसन नै हुन्छ। यतिदेखि माथिकोलाई एभालेन्च भनिन्छ भने त्यस्तो सात कानुन हुन्न क्या। लो भोल्टेजमा ब्रेक कि हाईमा ब्रेक, लोमा भए जिनर ब्रेक, हाईमा भए एभालेन्स ब्रेक। सिम्पल त्यति भए पुग्छ है त। अब त्यसो भए हामी अलिकति कुरा अगाडि बढाउँ त। जिनर डायोडको फरवर्ड बायसमा त केही फरकै छैन। There is no difference in forward bias हो। एकैछिन ल, यो XDB फेरि हटे जस्तो छ, किन डिस्कनेक्ट आफ्नै भइरहेछ। दीपक सर हामीले पढे अनुसार हजुर मैले हजुरले 1 मिनेट डिस्टर्ब गरे ल। ओके, ठिक्क टाइममा गर्नु बोल। किसन एउटा पहिला मैले जे भन्दैछु त्यो भन्दै छ ल। अहिलेसम्म मैले खास तिम्रो ग्रुपमा के टपिक पढाइ भयो त्यसको रेकर्ड झिक्न लाग्छु कि, त्यही भएर चाहिँ सबलाई मैले अनम्युट गर्न दिएको छु एक्सेस, तिमीले अनम्युट गर्न मिल्छ। सबैले सकेसम्म एकैचोटि नगर र कुन कुन टपिक पढाइ भएको छ त्यो मात्रै भन ल।
यहाँबाट हल्ला नगरिकन तिमी बाहिर गइहाल त ल एकचोटि केमिस्ट्रीमा हाम्रो अहिलेसम्म के टपिक भएको छ आइसोमेरिज्म नोमेनक्लेचर सक्यो कि सकिन भन त सर अनि एल्डिहाइड किटोन भएको छ कि नै एल्डिहाइड किटोन भएको छैन बाँकी छ सर म सर अहिलेसम्म के पढाएको गर्नु भन त युसी सक्यो नाइट्रो कम्पाउन्ड सक्यो कार्बोक्सिलिक सक्यो नाइट्रो कम्पाउन्ड सिकेको छैन नाइट्रो कम्पाउन्ड नाइट्रोजन कम्पाउन्ड कार्बोक्सिलिक एसिड अनि छैन अल्काइल पनि अल्काइल छैन बाँकी छ सर हाइड्रोकार्बन सक्यो सक्यो कि बाँकी छ छैन बाँकी छ सर बाँकी छ अनि यो केमिकल इक्विलिब्रियम र आयनिक इक्विलिब्रियम मात्र सकेको केमिकल बेस एन्ड सल्ट पनि सकियो निराजन सर सकिएको हो नेट डिस्कनेक्ट भयो कि के सरको नेट डिस्कनेक्ट हुनुभएको ए सोध्दै हुनुहुन्थ्यो के भयो कसैलाई मैले पछाडि सोध्छु सर हजुर क्लास ए ल हुन्छ हुन्छ ल हामी अघि बढौँ है त सुनेको छ होला अहिले त हैन छ कि छैन कोही एकजनाले यस लेखाउँ त म गइहाल्छु कहिलेकाहीँ त यसो यो टेक्निकल पार्ट चेन्ज भएपछि बिग्रिन्छ के कुरा छ गुड अब हामीले अरु केही जान्नु छैन आज केही जेनरल म्याथमेटिकल रिलेसन एन्ड हाउ इट वर्क्स छोटकरीमा हेरौँ त जिनर डायोडले रिभर्समा चाहिँ उसको एक्सन देखिन्छ रिभर्समा चाहिँ के हुन्छ भनेर हिजो पढेको रिभर्समा चाहिँ ल म यहाँ साइडमा यसो हिजोकै नेचर देखाइदिन्छु भोल्टेज बढाउँदै जाँदा सुरुमा करेन्ट अब रिभर्स हो बढ्दैन जानेकै कुरा हो तर एउटा पर्टिकुलर भोल्टेजमा पुगेपछि चाहिँ भोल्टेज रोकिन्छ एकरो करेन्ट मात्रै बढिरहन्छ त्यो कति भोल्टेजमा चाहिँ करेन्ट मात्रै बढिरह्यो त त्यो भोल्टेज भनेकै डायोडको ब्रेकडाउन भोल्टेज हो हिजो जानेको यही हो र यसरी भोल्टेज फिक्स भएर करेन्ट मात्रै बढिरहनु भनेकै भोल्टेजलाई रेगुलेट गर्ने हो स्टेबल गराउने हो यही फिचरको लागि टिभीको स्टेबलाइजर बनाइएको हो स्टेबलाइजर हामीले पुरानो टिभीहरुको यसो खोलेर हेर्यौं भने ट्याक्क यही सर्किट हुन्छ यो एउटा अनरेगुलेटेड भोल्टेज भयो अनरेगुलेटेड भनेको हाई लो जे पनि हुन सक्छ इनपुट भोल्टेज त्यसैलाई जिनर लगाएर हामीले आउटपुट निकाल्न खोजेको हो यहाँ अब सिम्पली के छ लेटस से हाम्रो डायोड 12 भोल्टमा ब्रेक हुन्छ भने यस्तै क्या यो भिभी चाहिँ 12 भोल्ट हुन्छ भने जिनरसँग ठ्याक्क प्यारललमा टेलिभिजन जोडिन्छ यो टिभी हो हाम्रो टेलिभिजन यो हो यो आरएल भनेको लोडको रेसिस्टेन्स भनेको हो मैले हिजै पनि भने नि लोड भनेको द डिभाइस दैट कन्ज्युम्स इलेक्ट्रिसिटी त्यसलाई लोड भनिन्छ अनि लोडको रेसिस्टेन्स हो आरएल भनेको अनि यो एरो दिएर भेरिएबल जस्तो चाहिँ किन देखाएको भन्दा टिभी पनि त चेन्ज गर्न सकिन्छ नि त पहिला एउटा टिभी थियो मैले अर्को टिभी राखे भने त नयाँ रेसिस्टेन्सको टिभी आउँछ सो दिस क्यान बी चेन्ज्ड भन्ने सेन्समा यहाँ एरो देखाइएको हो यो टिभीको रेसिस्टेन्स हो जिनर ब्रेक हुन्छ 12 भोल्टमा अनि त्यसैको प्यारललमा त भोल्टेज पनि सेम हुन्छ सो मेरो टिभीले पनि 12 भोल्टको आउटपुट चाहिँ पाइरहन्छ इनपुट भोल्टेज बढेर 100 भोल्टै आए पनि टिभीले
12 भन्दा बढी पाउँदैन किन पाउँदैन लेट अस सी 100 भोल्ट आयो इनपुट भोल्टेज 100 छ तर टिभीलाई त 12 भन्दा बढी भए त ड्यामेज गर्छ सो के हुन्छ त भन्दा 100 भोल्ट मैले जिनर डायोडमा लगाए पनि जिनरको विशेषता के छ उलाई रिभर्समा जोडेको बेला त सरररर भोल्टेज बढाउँदै गयो भने 12 सम्म चाहिँ बढ्छ त्यसपछि चाहिँ भोल्टेज रोकिएर करेन्ट मात्रै बढ्छ त्यो करेन्ट बढ्नु भनेको चाहिँ के हो अरे बोन्ड भत्काउनको लागि त्यो बढी भएको एनर्जी खर्च भएको हिजो त्यति सिकेको त हो नि भोल्टेज बढेको मतलब हाई पावर आयो सिधा कुरा त त्यही हो तर हाई पावरले चाहिँ केमा युटिलाइज भयो त हाई पावर टिभी बिगार्नमा युटिलाइज हुन त भएन सो हाई पावर चाहिँ डिप्लेसन लेयरको कोभालेन्ट बोन्ड ब्रेक गर्दिनमा खर्च भयो कोभालेन्ट बोन्ड ब्रेक भयो भने के भयो करेन्ट बढिरह्यो जस्तै हाम्रो सिम्पल फर्मुला पावर भनेको हिजो पनि कुरा गरेको भोल्टेज इन्टु करेन्ट हो जिनरले भोल्टेज त फिक्स नै गर्छ ब्रेकडाउन भएपछि अनि बढेको पावर कम्पेन्सेट कसरी करेन्ट बढाएर पावर घटेर आएको भए के हुन्थ्यो पावर घटेर आयो भने घटेको पावर इज कम्पेन्सेटेड बाइ डिक्रिजिङ करेन्ट लेस नम्बर अफ बोन्डहरु ब्रेक गराएर करेन्ट घट्छ तर भोल्टेजलाई चेन्ज गर्न दिदैन आफू ड्यामेज हुँदै जान्छ तर टेलिभिजनलाई बचाइराख्छ टिभीको लागि ज्यानै दिने डायोड इज द जिनर डायोड अब यसको सिम्पल मेकानिजम हेरौं त पहिलो कुरा त जिनर डायोड रिभर्स बायसमा जोडेको छ कि छैन ध्यान दिउँ त यतापट्टि प्लस गरेपछि प्लस चाहिँ हाम्रो एन साइडमा छ हो यो पी साइडमा छ एन मा प्लस जोडेको हुनाले रिभर्समा छ प्रष्ट भयो यो आरएस भनेको सिरिज रेसिस्टेन्स भन्छ यो बडीगार्ड हो एउटा कुरा के ध्यान दिनुपर्छ भन्दा कुनै पनि इलेक्ट्रोनिक डिभाइसमा डाइरेक्ट यो इलेक्ट्रिसिटीको पावर जोड्नु चाहिँ यसको लागि घातक हुन सक्छ किनभने पावरको त भरोसा हुन्न नि त काहीँ केही गडबडी भएर फ्लक्चुएट भएर हाई पनि आइदिन सक्छ सो यो डिभाइस च्वाट्टै नजाओस् ब्रेक नहोस् भन्नको लागि चाहिँ एउटा बडीगार्ड राखेको यो सिरिज रेसिस्टेन्स यो बडीगार्ड राखेको टु कन्ट्रोल द करेन्ट थ्रु आवर डिभाइस अब इनपुट भोल्टेज बढ्यो भने क्लियरली पावर बढेको हो त बढेको पावर केमा सदुपयोग हुन्छ त करेन्ट बढाउनको लागि न कि भोल्टेज बढाउनको लागि भोल्टेज बढ्दैन करेन्ट मात्रै बढिरहने मेथडलाई नै ब्रेकडाउन भनिन्छ जिनर दुई वेबाट ब्रेकडाउन हुँदो रहेछ जिनर डायोड हिजो हामीले डिस्कस गर्यौं अनि फिक्स 12 भोल्टमा डायोड ब्रेक भयो भने त्यसको प्यारललमा राखेको टिभीले पनि 12 भोल्टै पाउँछ अब यहाँ भित्रको हाम्रो जनरल म्याथमेटिकल फर्मुला पहिला हेरौं त हामीले पाउने जुन आउटपुट भोल्टेज छ नि हामीलेको मतलब टिभीले त्यो आउटपुट भोल्टेज भनेको जिनरको ब्रेकडाउन भएको भोल्टेज नै हो कारण के प्यारललमा छ भोल्टेज रिमेन्स द सेम अनि अर्को कुरा यही भी आउट हामीले लेख्न पर्यो भने यसलाई हामीले के लेख्न सक्छौं त भन्दा आईएल इन्टु आरएल लेखे पनि त भयो नि हैन र आरएल भनेको लोडको रेसिस्टेन्स अर्थात टिभीको रेसिस्टेन्स अनि टिभीबाट पास भएको करेन्ट इन्टु रेसिस्टेन्स भनेको टिभीले पाएको भोल्टेज हो यसो लेखे पनि हुन्छ अर्को तरिका चाहिँ जुन हामी भोल्टेज भिजेड लेख्छौं नि यो जिनरको ब्रेकडाउन भोल्टेज निकाल्नु पर्यो भने चाहिँ करेन्ट थ्रु द जिनर डायोड रेसिस्टेन्स अफ द जिनर डायोड यो त त्यही हो अब यहाँनेर एउटा रमाइलो पक्ष चाहिँ के छ भने नि स्टेबलाइजरमा पनि यही हुन्छ भन्छ पढेकै स्टेबलाइजर हो त अनि यही हो त स्टेबलाइजर भनेकै भोल्टेज रेगुलेटर भनेकै टिभीको स्टेबलाइजर हो अब यहाँ हेरौं त यो जिनर डायोडको भोल्टेज चाहिँ कन्स्टेन्ट हुन्छ हामीलाई थाहा भइहाल्यो कति भोल्टमा ब्रेक हुने गरी बनाइएको हुन्छ त्यतिमा भोल्टेज कन्स्टेन्ट हुन्छ अनि भोल्टेज कन्स्टेन्ट भए पनि करेन्ट चाहिँ जिनरमा कहिलेकाहीँ बढ्न पनि सक्छ
कहिलेकाहीँ घट्न पनि सक्छ। अब करेन्ट बढ्यो भने के हुन्छ? रेसिस्टेन्स घट्छ। करेन्ट घट्यो भने रेसिस्टेन्स बढ्छ। अब यहाँ ध्यान दिउँ त, यो सर्किटमा 3 ठाउँमा रेसिस्टेन्स छ। के? एउटा सिरिज रेसिस्टेन्स हो, यो त यति किलो ओमको हो भन्ने फिक्सै हुन्छ। घरमा एउटा टिभी हुन्जेल लोड रेसिस्टेन्स पनि फिक्स नै मानौं हो, तर यो जिनरको रेसिस्टेन्स भनेको चाहिँ भेरिएबल हुन्छ। हाउ इज इट पोसिबल भन्दा धेरै करेन्ट फ्लो भयो भने रेसिस्टेन्स कम भइदिन्छ, कम करेन्ट फ्लो भयो भने रेसिस्टेन्स ज्यादा हुन्छ। यही जिनरको भेरिएबल रेसिस्टेन्सको फिचरले गर्दा नै उसमा यो रेगुलेसन प्रपर्टी डेभलप भएको हो। यु रिमेम्बर, जिनर रेसिस्टेन्स भेरिएबल छ। मैले हिजै भने नि, जिनर डायोड बनाउँदाखेरि हेभिली डब्ड गरेको छ, उसमा बोन्डहरू टनाटन छ। जति धेरै ब्रेक भए पनि उसलाई खासै फरक पर्दैन हो। त्यसैले धेरै बोन्ड ब्रेक भयो भने करेन्ट धेरै फ्लो हुन्छ, भनेको रेसिस्टेन्स निकै घट्छ जिनरको। कम बोन्ड ब्रेक भयो भने कम करेन्ट फ्लो हुन्छ, जिनरको रेसिस्टेन्स बढी हुन्छ। सो यहाँ भएको मध्ये हामीले के बुझ्नु पर्यो? जिनरको रेसिस्टेन्स चाहिँ भेरिएबल छ। एउटा यो रिजल्ट। अर्को एउटा म्याथमेटिकल फर्मुला छ यहीसँग सम्बन्धित, त्यो चाहिँ के त भन्दा हेरौँ त, टोटल सर्किटमा आई करेन्ट फ्लो भयो। हेरौँ है, यहाँ किर्चफ्स ल चट्ट लागेको छ है। टोटल करेन्ट आई फ्लो भयो, यहाँ पुगेर करेन्ट डिभाइड हुन्छ दुईतिर। लोड तिर आईएल करेन्ट आई इज इक्वल्स टु आईएल प्लस आईएल प्लस आईजेड भन्नु पर्यो। जिनरबाट गएको करेन्ट भनेको आईजेड भयो। यो फर्मुला बिर्सिनु हुँदैन। र हामीलाई एकचोटि न्युमेरिकल यसरी सोधेको थियो, टोटल दिएको थियो, जिनरबाट यति करेन्ट गयो भने लोडबाट कति करेन्ट पास भइरहेछ एट दिस मोमेन्ट। सिम्पल क्या, जस्ट किर्चफ्स ल यहाँ लागू भएको छ। अनि अर्को एउटा कुरा हामीले चाहिँ के लेख्न सक्छौं त यही फिगर हेरेर भन्दा, हाम्रो जुन इनपुट भोल्टेज भी इन छ नि, यो इनपुट भोल्टेज चाहिँ कहाँ कहाँ युटिलाइज भएको छ, कहाँ कहाँ ड्रप भएको छ त हेरौँ त। इनपुट भोल्टेज इक्वल टु यहाँ एउटा रेसिस्टेन्स छ जसबाट आई करेन्ट फ्लो भइराखेको छ, त आई इन्टु आरएस गरे भने केही भोल्टेज त्यहाँ खपत भयो, युटिलाइज भयो, आईआरएस। ठीक छ। अनि बाँकी रहेको भनेको त यो जिनरमा हुने भोल्टेज र टिभीमा हुने भोल्टेज त प्यारललमा छ, सेम छ। त्यसैले आईआरएस प्लस भी आउट हुन्छ। यति मात्रै हो हामीलाई चाहिने म्याथमेटिकल रिजल्ट। इनपुट भोल्टेज इज इक्वल टु केही त बडीगार्डलाई तलब दिनु पर्यो, आईआरएस भनेको त्यो हो। बचेको भनेको त्यही जिनर जतिमा ब्रेकडाउन हुन्छ टिभीले त्यही पाइराखेको हुन्छ। त्यो भनेको त यो सेक्सनको भोल्टेज त हाम्रो के हो त, भी आउट हो। भी आउट यो दुई तरिकाले निकाल्न सकिन्छ, हामीले यहाँ कुरा गरिसक्यौं। सो एउटा रिजल्ट यो, एउटा बक्समा भएको, अर्को यो दुईटा फर्मुला। यति चाहिँ सम्झिराखौं, कहिलेकाहीँ प्रब्लममा यो काम आउन सक्छ। अब जिनरको थोरै मेकानिजम हेरौँ है त। दुईटा केसमा पढ्नुपर्छ यसको, र क्वेशन पनि त्यही केसबाटै सोध्ने गर्छ प्राय। सो मैले यो स्क्रिन क्लियर गर्छु, केही नोट गर्नु पर्यो स्क्रिनशट भने यति चाहिँ गरौँ त, अनि म अगाडि बढ्छु। यसको कन्डिसन अथवा केसेसहरु चाहिँ कति बेला जिनरले काम गर्दैन, कति बेला काम गर्छ, त्यसको लागि ल अब जिनरको डिफरेन्ट केसेसहरु मध्ये पहिलो कुरा यहाँ हेरौं त। यदि इनपुट भोल्टेज लेस देन जिनर भोल्टेज छ भने के हुन्छ होला? जिनर डायोड ब्रेक हुन्छ कि हुँदैन? अहिले लेखौं त। इनपुट भोल्टेज भिजेड भन्दा कम छ भने डायोड ब्रेक हुन्छ कि हुँदैन? हुँदैन। जस्तै सपोज गरौँ न 12 भोल्टमा जिनर डायोड ब्रेक हुन्थ्यो, तर इनपुट भोल्टेजै 10 भोल्ट भयो भने त
ब्रेक हुँदैन। अनि कस्तो अवस्था आयो त यो केस, यसो हेरौँ यहाँ। हाम्रो एक्जाम्पल अनुसार सररररर यहाँ आएपछि ब्रेक हुने हो, यहाँ आएपछि भनेको 12 भोल्टमा आएपछि ब्रेक हुने हो। तर इनपुट चाहिँ 10 भनेको त यता कतै छ। इनपुट 10 हुँदाखेरि त करेन्ट त छैन नि त, एकदमै थोरै छ, रिभर्स बायस छ हो। त्यसो भए जिनर डायोड अन हुँदैन यो बेला। जिनर डायोड ब्रेक हुनु भनेको डायोड अन हुनु हो नि त, हैन? त्यसैले यो बेलामा चाहिँ डायोड अन हुँदैन, के हुन्छ, अफ स्टेजमै हुन्छ। डायोड अफ भयो भने उबाट करेन्ट फ्लो त हुँदैन भने के हुन्छ त, all input will appear as output। यो बेलामा चाहिँ all input will appear as output। किन त, जिनर अन नै भएन भने त सबै टिभीमा गयो नि सिधै। जिनर त रिभर्स बायोसमै छ 10 भोल्ट हुँदा त, हैन? ब्रेक भइसकेको छैन। अनि जिनरबाट करेन्ट जाँदैन भनेपछि त सबै कहाँ गयो, लोडमै गयो। यसको मतलब यहाँ जिनरले बुद्धि लगाएकै हो भनेर बुझौँ न। इनपुट कम छ भने जिनरले खाएन, सबै टिभीलाई दियो। जिनरले यसो बुझ्यो क्या, टिभीलाई 12 भोल्ट चाहिने हो, जम्मा आएकै 10 छ भने त सबै टिभीलाई दिन पर्यो। त्यही भएर आफू अफ रह्यो, पुरै विवेक प्रयोग गर्यो क्या जिनरले। उही प्यारेन्ट्सहरूले बच्चालाई माया गरे जस्तो, खानेकुरा कम छ भने आफू नखाइकन पहिला बच्चालाई खुवाउने, किनभने बच्चाहरू त चाँडै सुत्छन् नि, ठुलो मान्छे त फेरि पकाएर खाए पनि भयो। यस्तै किसिमको विवेकशील काम गरिराखेको छ क्या जिनरले चाहिँ। इनपुट कम हुँदाखेरि आफू अफ भयो, खानेकुरा कम देखेपछि भोक लागेको छैन मलाई भन्यो, सबै टिभीलाई दियो। कम हुँदा यस्तो हुन्छ। अनि बढी भयो भने चाहिँ के हुन्छ, इनपुट भोल्टेज चाहिँ ग्रेटर देन भिजेड भयो। आई मिन ल 100 भोल्ट आयो इनपुट भोल्टेज, 12 भन्दा 100 त ग्रेटर छ। यस्तो भयो भने बल्ल हाम्रो जिनर डायोड के हुन सक्छ, अन हुन्छ भनेको ब्रेकडाउन हुन्छ। अनि अन भएपछि चाहिँ उसले के गर्छ त, बढी भएकोलाई रेगुलेट गर्छ, भोल्टेजलाई अब कन्ट्रोल गर्ने काम गर्छ ब्रेकडाउन भएपछि। यो भयो हाम्रो फर्स्टको क्राइटेरिया। अब इनपुट भोल्टेज बढ्यो भने चाहिँ के हुन्छ त, अब डिफरेन्ट केस मध्ये हामी ए नम्बरमा हेरौँ ल। इफ यो एउटा लाइनमा म सबै हटाइदिन्छु है त। इनपुट भोल्टेज बढ्यो भने चाहिँ यसले कसरी काम गर्छ, र एउटा कुरा जहिल्यै पनि हामीले के ध्यान दिनुपर्छ भने नि, इनपुटलाई चेन्ज गरियो भने टिभीको रेसिस्टेन्सलाई चाहिँ फिक्स राख्ने, टिभीलाई चेन्ज गर्यो भने चाहिँ इनपुटलाई फिक्स राख्ने। यो रेगुलेसनको नियम नै हो। इनपुट बढ्यो भने के गर्ने अरे, आरएल चाहिँ कन्स्टेन्ट राख्ने भनेको घरमा चाहिँ टिभी चेन्ज नगर्ने। हुन त दुईटै चेन्ज गरे पनि जिनरले काम गर्छ, तर त्यो मेकानिजम एक्सप्लेन गर्न चाहिँ कम्प्लेक्स हुन जान्छ। सो मैले के भन्दैछु, इनपुट बढ्यो भने टिभीको रेसिस्टेन्स कन्स्टेन्ट मान्ने, टिभीको रेसिस्टेन्स चेन्ज गर्यो भने चाहिँ यो इनपुट चाहिँ कन्स्टेन्ट मान्ने। अब ल फर्स्टमा यो केसमा के हुन्छ है त, इनपुट भोल्टेज बढ्यो भने के हुन्छ भनौँ त, यो कुनै रेसिस्टेन्सबाट पास हुने टोटल करेन्ट बढ्छ। यसमा त कुनै समस्या भएन होला। कारण के, ओम्स ल त हो नि, V = IR, यही होइन त। इनपुट भोल्टेज बढ्यो भने इनपुट करेन्ट पनि बढ्यो, कुनै समस्या भएन, टोटल करेन्ट बढ्यो। अब टोटल करेन्ट बढ्यो भने चाहिँ के हुन्छ त, हेरौँ त। हामीले जानेको अघि नैको ल अनुसार त टोटल करेन्ट त दुईवटामा युटिलाइज भएको छ, IZ + IL भनेर हो। अब अहिले हाम्रोमा समस्या के आइदियो, टोटल करेन्ट बढ्यो। हेरौँ है, टोटल करेन्ट बढ्यो भने जतिले टोटल करेन्ट बढ्यो नि त्यतिले नै जिनर करेन्ट चाहिँ बढिदिन्छ, किपिङ IL कन्स्टेन्ट। जिनरको रोल यहाँ हो क्या।
मैले के भने टोटल करेन्ट बढ्यो भने लेफ्ट साइड बढेपछि यहाँ राइट साइड बढ्नै पर्यो। त राइट साइड बढ्ने क्रममा के हुन्छ, जतिले टोटल करेन्ट बढ्यो त्यतिले नै जिनर करेन्ट बढ्छ, किपिङ व्हाट, किपिङ आइएल कन्स्टेन्ट। लोडबाट चाहिँ फिक्स्ड करेन्ट जाने गरी जिनर करेन्ट मात्रै बढिदिन्छ। त्यसो भए हाम्रो आउटपुट कति भयो त, यसो हेरौँ त अब भी आउट भनेर। हामीले पाउने भी आउटपुट भनेको त आइएल इन्टु आरएल हैन र, आइएल इन्टु आरएल। अहिले के छ त, आरएल त हामीले कन्स्टेन्ट राखेकै हो, आरएल कन्स्टेन्ट राखेकै हो। जिनरले के गर्दियो, बढेको करेन्ट जति सबै आफू खाएर आइएल लाई कन्स्टेन्टै राखिदियो। त्यसो भए त आइएल पनि कन्स्टेन्ट, आरएल पनि कन्स्टेन्ट हो भने कन्स्टेन्ट इन्टु कन्स्टेन्ट गर्दा आउटपुट के भयो त, कन्स्टेन्ट भयो। के आयो यहाँ हेरौँ, इनपुट भोल्टेज बढे पनि आउटपुट भोल्टेज कन्स्टेन्ट। यही त हो नि रेगुलेसन भनेको। सिमिलरली अब इनपुट भोल्टेज घट्यो भने यही एरोलाई चेन्ज गर्दै भयो। के हुन्छ त, इनपुट भोल्टेज घट्यो भने, घट्यो भन्नाले ब्रेकडाउन हुने गरी नै घट्यो क्या। मेरो मतलब पहिला 100 भोल्ट थियो हैन, यो घटेर लेटेस्ट चाहिँ 40 भोल्ट भयो भने के भयो त, पहिलाको रेस्पेक्टमा भोल्टेज घट्यो। भोल्टेज घट्यो भने टोटल करेन्ट पनि घट्छ, अनि टोटल करेन्ट घट्यो भने के हुन्छ, जिनर करेन्ट चाहिँ घट्छ, किपिङ आइएल कन्स्टेन्ट। त अब हामीले जस्ट घट्यो भनेलाई म फरक इङ्कले राखिदिन्छु ल। यदि इनपुट भोल्टेज घटेमा टोटल करेन्ट घट्छ, जतिले टोटल करेन्ट घट्यो त्यतिले नै जिनर करेन्ट घटिदिन्छ, किपिङ आइएल कन्स्टेन्ट। अनि आइएल र आरएल कन्स्टेन्ट भएपछि त आउटपुट भोल्टेज कन्स्टेन्टै भयो। त्यही भएर इनपुट बढे पनि घटे पनि आउटपुट के भयो, कन्स्टेन्ट भयो। अर्को एंगलबाट हामीले आउटपुट हेरे पनि हुन्थ्यो। अर्को एंगल भनेको चाहिँ नि हाम्रो जुन भी आउट भनेको त आइजेड इन्टु आरजेड पनि त हो नि हैन र। अब यहाँ हेरौँ त, टोटल करेन्ट बढ्यो भने आइजेड त बढ्यो नि, त जिनरबाट करेन्ट बढ्यो भन्नाले हामीले के बुझ्छौँ त, जिनरको रेसिस्टेन्स घट्यो। रेसिस्टेन्स घट्यो र त करेन्ट बढ्यो नि हैन। एउटा बढ्दा अर्को घट्यो भने त प्रोडक्ट के हुन जान्छ त, कन्स्टेन्ट हुन जान्छ। सो जुनसुकै एंगलबाट हेरे पनि आउटपुट भोल्टेज त के भयो, कन्स्टेन्टै भयो। यसरी इनपुट भोल्टेज तलमाथि भए पनि आउटपुट कन्स्टेन्ट दिनु नै के हो त, जिनरको रेगुलेसन हो। फिनिश्ड। म एकचोटि फेरि भन्छु, क्लासले एन्सर ट्राई गर्ने ल। इनपुट भोल्टेज घट्यो भने जिनर रेसिस्टेन्स के हुन्छ, क्वेशन चाहिँ यसरी सोध्छ। फेरि सुनौ, इनपुट भोल्टेज घट्यो भने जिनर रेसिस्टेन्स के हुन्छ, लेखौं त। सोचेर है, सुशीलले घट्छ लेख्यो। इनपुट भोल्टेज घट्यो भने जिनर रेसिस्टेन्स के हुन्छ भने मैले, जिनर रेसिस्टेन्स के हुन्छ, जिनर रेसिस्टेन्स के हुन्छ। अघि जे भने पनि अहिले चेन्ज गरेँ मैले ल। मैले के भने, मैले भने इनपुट भोल्टेज घट्यो भने जिनर रेसिस्टेन्स के हुन्छ भन्ने। हेरौं अब के हुन्छ। इनपुट भोल्टेज घट्यो भने टोटल करेन्ट घट्यो, टोटल करेन्ट घट्यो भने जिनर करेन्ट पनि घट्यो। जिनरबाट करेन्ट घट्यो भन्नाले जिनरको रेसिस्टेन्स बढ्छ। यति कुरो त हो नि। इनपुट, अब अर्को कुरा मैले यसो भने इनपुट भोल्टेज बढ्यो भने जिनर करेन्ट के हुन्छ ल, लेखौं त। इनपुट भोल्टेज बढ्यो भने जिनर करेन्ट के हुन्छ, यस सबैको प्रश्न छ।
इनपुट भोल्टेज बढ्यो भने टोटल करेन्ट बढ्छ, टोटल बढ्यो भने जिनर करेन्ट बढ्छ, किपिङ आइएल कन्स्टेन्ट। ठीक, ल यो सबैको मिल्यो है। यो चाहिँ अर्को म एउटा कुरा लेख्छु ल, इनपुट भोल्टेज बढ्यो भने लोड करेन्ट के हुन्छ? लेखौं, लोड करेन्ट के हुन्छ? ओके, अहिलेसम्म सबैको ठिक छ, कन्स्टेन्ट छ, सबैको ठिक छ, गुड। किन? इनपुट बढ्यो भने टोटल करेन्ट बढ्छ, टोटल करेन्ट जतिले बढ्छ नि त्यतिले नै जिनर करेन्ट बढ्छ, किपिङ आइएल कन्स्टेन्ट। त्यसैले यो जिनरको रोल हो। हेरौँ न जिनरले कस्तो रिस्क लिएको छ क्या। टोटल करेन्ट बढ्यो भने बढेको जति म लिन्छु भन्छ, तर लोड करेन्टलाई बढ्न दिन्न। टोटल करेन्ट घट्यो, त्यसो भए मेरो करेन्ट घटाइदिन्छु, तर लोडमा करेन्ट चेन्ज हुन दिन्न। लोडमा करेन्ट चेन्ज भएन भने उसको रेसिस्टेन्स त फिक्सै छ, त्यही भएर आउटपुट कन्स्टेन्ट आउँछ। सो जिनरले पुरै यहाँ जिम्मा लिएको छ क्या। नाफा भए पनि मेरै भयो, घाटा भए पनि मेरै भयो। इनपुट करेन्ट बढ्यो भने बढेको करेन्ट म लिन्छु, इनपुट करेन्ट घट्यो भने मेरो करेन्ट घटाउँछु, तर लोडबाट चेन्ज जाने करेन्टलाई म हल्लिन पनि दिन्न, चेन्ज हुन पनि दिन्न, जसले गर्दा टिभी के हुन्छ? कन्स्टेन्ट हुन्छ। यसरी आफ्नो बोन्डलाई आवश्यकता अनुसार कम या बढी ब्रेक गरेर टिभीलाई चाहिँ कन्स्टेन्ट भोल्टेज दिने डायोडको नाम जेनर डायोड है। अब यहाँ अहिले मैले साइडमा राखेका क्वेशनहरु यिनै हुन्छन् बुकहरुमा, अनि स्टुडेन्टहरु कन्फ्युज हुने ठाउँ पनि यही हो। म अझै एउटा यहाँ लेखिदिन्छु, यु जस्ट ट्राई है त। इनपुट भोल्टेज घट्यो भने, इनपुट भोल्टेज घट्यो भने जिनर करेन्ट के हुन्छ? लेखौं त। इनपुट भोल्टेज घट्यो भने जिनर करेन्ट के हुन्छ? घट्छ, नो डाउट। भोल्टेज घटे करेन्ट घट्छ, घट्यो करेन्ट टोटल भने जिनर करेन्ट घट्छ, जिनर करेन्ट घट्छ, किपिङ आइएल कन्स्टेन्ट। त्यसैले आइजेड अहिले के हुन्छ? डिक्रिज हुन्छ। के का लागि? आइएल लाई कन्स्टेन्ट राख्नका लागि हो। यसरी इनपुट जे जसरी फ्लक्चुएट भए पनि त्यो टोटल रिस्क जिनर एक्लै लिन्छ, किपिङ आइएल कन्स्टेन्ट। अब यसको अर्को भर्सन बी नम्बरमा जाउँ हामी है त। बी को लागि यो माथिको पिक्चरहरु म केही चेन्ज गरिन, यहीँनेर मात्रै फरक पार्छु ल। जनरली प्लस 2 मा यो बी वाला केस चाहिँ डिस्कसन गरिदैन, कतिपय प्लस 2 को बुकले लेखेका पनि हुँदैन के त्यो। सो हामीले यो अलिकति नयाँ लाग्न सक्छ बी वाला केस चाहिँ, इन्ट्रान्समा चाहिँ त्यो चाहिन्छ, त्यही भएर मैले राख्दिन खोजेको। अर्को चाहिँ कस्तो हो भन्दाखेरि यो आरएल लाई चेन्ज गर्यो भने क्या, लोडको रेसिस्टेन्स बढ्यो भने चाहिँ इनपुट भोल्टेज चाहिँ कन्स्टेन्ट मान्नै पर्छ ल। अनि नमानिकन सल्भ हुँदैन, लजिकल्ली एक्सप्लेन गर्न मिल्दैन। काम त गर्छ, सिस्टमले इन्टरनल्ली म्यानेज गर्छ, बट वी क्यानट से द ब्ल्याक बक्स भित्र के भो भने जस्तो हुन्छ। मैले के भनेको, लोडको रेसिस्टेन्स बढ्यो भनेको के हो? घरमा टिभी नयाँ आयो, दशैं अफरमा नयाँ टिभी आयो, लोडको रेसिस्टेन्स बढ्यो भने चाहिँ यतापट्टिकोलाई चेन्ज गर्यो भने चाहिँ इनपुटलाई चेन्ज नगर्ने भनेको क्या मेरो भनाइ चाहिँ। अब ल ध्यान दिउँ त, यहाँ टिभी जुन राखे पनि एउटा केही फरक पर्दैन नि त। हुन त सिधा हेर्दा त कहाँबाट फरक पर्छ त नि, जिनरको प्यारललमा राखेको छ, अनि 12 भोल्टको प्यारललमा त 12 भोल्टै हुन्छ नि। यहाँ टिभी राखौं कि नराखौं कि कुकुर राखे पनि 12 भोल्टै पाउँछ उसले पनि, त्यसमा कुनै शंकै भएन। त्यो फिजिकल्ली त फिल भइसक्यो हामीलाई। जिनरको प्यारललमा जेसुकै जोडे पनि 12 भोल्टै पाउँछ, लफडै भएन। बट म्याथमेटिकल्ली कसरी पाउँछ त्यो सिक्नु छ क्या। अब यहाँ हेरौँ त के हुन्छ यो बेलामा। लोडको रेसिस्टेन्स बढ्यो भनेको मैले नयाँ टिभी ल्याएको, पहिलाको भन्दा हाई रेसिस्टेन्स वाला टिभी परेछ। त लोडको रेसिस्टेन्स बढ्यो भने लोडबाट जाने करेन्ट के हुन्छ? लेखौं त। लोडको रेसिस्टेन्स बढ्यो भने लोडबाट जाने करेन्ट के हुन्छ? नो डाउट
करेन्ट घट्न पर्यो, रेसिस्टेन्स बढ्यो त लोडबाट करेन्ट घट्छ। अब यहाँ हेरौँ है, लोडबाट कम करेन्ट गयो भने ध्यान दिउँ त, टोटल करेन्ट भनेको त आइजेड प्लस आइएल हो हैन। अनि हाम्रो इनपुट भोल्टेज अहिले इनपुट के छ, इनपुट कन्स्टेन्ट भएका कारणले टोटल करेन्ट त कन्स्टेन्टै छ, तर के भयो लोडबाट कम गयो। अब कसरी यो कम्पेन्सेट हुन्छ त? यस आइजेड बढ्यो, सुशीलले ठिक लेखेको छ, लोडबाट कम गयो भने जिनरबाट बढी जानु पर्यो नि, अनि जसले गर्दा टोटल चाहिँ कन्स्टेन्टै हुन पर्यो, इनपुट त कन्स्टेन्टै छ। सो आइएल घट्यो भने के हुन्छ त, आइजेड बढ्छ। अब भयो चाहिँ के त, हाम्रो आउटपुट खेल हेरौँ त एकपटक ल। भी आउट भनेको त आइएल इन्टु आरएल हो। के भयो त, आइएल के भयो, आइएल घट्यो, आरएल बढाएको थियो, यो घट्यो यो बढ्यो भनेपछि आउटपुट के भयो, कन्स्टेन्ट भयो। या अर्को एस्पेक्टबाट आइजेड आरजेडबाट ध्यान दिउँ त, आइजेड इन्टु आरजेड गर्नु पर्यो भने के हुन्छ त, आइजेड के भयो, बढ्यो, जिनरबाट धेरै करेन्ट गयो भन्नाले जिनरको रेसिस्टेन्स घट्यो, अनि दुईटैको प्रोडक्ट चाहिँ के आइदियो त, कन्स्टेन्ट आयो। यहाँ हेरौँ न, जिनरको दिल हेरौँ त, कति उदार दिलको छ जिनर। किनभने नि लोडको रेसिस्टेन्स बढेपछि लोडबाट कम करेन्ट गयो, अब जिनरलाई त तनाव पनि, लोडले कम लियो, जिनर रिसाउँदैन क्या, भइहाल्यो, लोडतिर कम गयो भने बढी भएको मलाई देऊ न त, बढी करेन्ट म लिन्छु, किनभने मेरो बोन्ड पड्काएर मलाई हुनेवाला केही छैन, जति पनि बोन्ड छ मेरो। सो लोडले कम लियो भने जिनरले बढी लिदिन्छ, लोडले धेरै करेन्ट लियो भने जिनरले कम लिदिन्छ, अनि त हिसाब किताब मिलिहाल्यो। त जिनरको उदार दिलले गर्दा रेगुलेसन फिचर पाएको हो क्या, अनि संसारमा जिनर चाहिँ स्टेबलाइजर भएर टिकेको हो। अब यसको उल्टो, लोडको रेसिस्टेन्स घटेको भए चाहिँ के हुन्थ्यो होला, यसैलाई एरो उल्टो गरे त हो नि हैन, जस्ट म फरक एंगल राखिदिन्छु ल। लोडको रेसिस्टेन्स घटेको भए ध्यान दिउँ त, लोडको रेसिस्टेन्स घटेको भए त लोडबाट धेरै करेन्ट जान्थ्यो हो, यो लोडबाट धेरै करेन्ट जान्थ्यो, अनि लोडबाट धेरै गयो भने त आइएल बढ्यो भने त आइजेड घट्न पर्यो, त जिनरबाट चाहिँ कम करेन्ट जान्छ। अनि अरु कुरा त ट्याक्कै त्यही तरिका त हो, अब एरो उल्टा गर्ने हो। लोडबाट धेरै करेन्ट गयो, कारण के, लोडको रेसिस्टेन्स घटेको थियो, एउटा घट्दा अर्को बढ्यो भनेपछि आउटपुट फेरि पनि के भयो, कन्स्टेन्ट भयो। लोडबाट धेरै गएकोले जिनरबाट कम गयो, जिनरबाट कम जानुको मतलब जिनरको रेसिस्टेन्स बढी नै छ, एउटा घट्यो अर्को बढ्यो भने प्रोडक्ट फेरि पनि के भयो, कन्स्टेन्ट भयो। सक्यो क्या, यो भन्दा बढी त कहीँ पनि चाहिँदैन। इभन एमएससी फिजिक्सको एन्ट्रान्समा पनि यो टाइपका जिनरका क्वेसन सोध्या हुन्छ, फेरि माथिको लेभलको रहेछ भन्नु पर्दैन, यो 12 कै ब्याकग्राउन्डबाट सोध्या हो, र त्यहाँ पनि यो भन्दा बढी चाहिँ चाहिँदैन क्या। अब एन्ट्रान्सका क्वेसनहरु जिनरको जुन नै हेरे पनि हुन्छ। म एउटा यहाँ साइडमा कन्डिसन राख्छु अघि जस्तै, यु ट्राई टु गिभ द आन्सर है त, त्यो हामीले दिन सक्यौं भनेपछि कुरो बुझ्यौं, मिसन कम्प्लिट भन्ने बुझ्छु मैले। ल म एउटा सानो कन्डिसन यहाँ राख्छु, हेर्ने त, यु जस्ट थिंक अन इट। मैले के भने नि, यदि लोडको रेसिस्टेन्स बढ्यो भने जिनरको रेसिस्टेन्स के हुन्छ भने मैले, ल गिभ मी द आन्सर। लोडको रेसिस्टेन्स बढ्यो भने जिनरको रेसिस्टेन्स के हुन्छ, लेखौं त। यस, हामीले पक्कै कुरो बुझ्यौं, सबैले डिक्रिज लेखेको छ। किनभने नि लोडको रेसिस्टेन्स बढ्यो भने लोडबाट कम करेन्ट जान्छ, लोडबाट कम गयो भने जिनर रिसाउँदैन, ए त्यसले कम लिने त्यसो भए म पनि कम लिन्छु भनेर जिनरले न्यू खोजेको भए खेलै खत्तम हुन्थ्यो। तर जिनर एकदम उदार दिलको छ, लोडबाट कम गयो ठिकै छ, म बढी लिदिउँला, कुरो मिलिहाल्यो। त जिनरबाट धेरै करेन्ट गयो भने जिनरको रेसिस्टेन्स के भयो त, घट्यो। अनि लोडबाट चाहिँ धेरै करेन्ट गयो नि त भन्दा पनि जिनर रिसाउँदैन, ए त्यसले धेरै लिने भनेर न्यू खोज्दैन, ओके बचेको छ भने मलाई पठाइदेऊ,
त्यसैले केही लोभ नगरिकन उदार दिलको डायोड इज द जिनर डायोड। लोडबाट धेरै गए आफू कम लिदिन्छ, एकदम सहनशील डायोड क्या। लोडबाट कम गए आफू धेरै लिन्छ, लोडबाट बढी गए आफू कम लिन्छ। अनि एउटा आगो भए अर्को पानी हुनासाथ ब्यालेन्स भइहाल्यो, कन्डिसन मिल्यो। हनेस्ट जिनर लेख्यो नितेशले, एकदम ठिक। अब म एउटा अर्को लास्ट कन्डिसन लेखिदिन्छु, त्यसको एन्सर सबैबाट राइटको एक्सपेक्टेसन। ल यो चाहिँ के हो भने नि, जिनर डायोडबाट करेन्ट बढिराखेको छ, यसको मतलब के भयो त? सर्किटमा के भयो? इफ लार्ज करेन्ट इज फ्लोइङ थ्रु द जिनर डायोड, इट इज द क्वेसन। सर्किटमा के भयो? सर्किटमा दुईवटा सम्भावना छ अहिलेका लागि। व्हाट आर द टू पोसिबिलिटीज इन दिस केस? ट्राई टु राइट। दुईटा पोसिबिलिटी के भयो सर्किटमा? सर्ट सर्किट नभनौँ न, अघि पढेकै वेहरूको भन्नु पर्यो। भी इन इन्क्रिज भयो, यस गुड। एकजनाको एन्सर, एउटा एन्सर चाहिँ मिल्यो। भी इन बढ्यो र आरएल बढ्यो। सुशीलको पनि ठिक छ। भी आउट कन्स्टेन्ट, अस्मिता भी आउट कन्स्टेन्ट त जिनर भएपछि भइ नै हाल्छ हैन? तर के चाहिँ टेक्निकल कुरो भयो, गडबडी चाहिँ के भयो भनेको क्या, जिनरको रेसिस्टेन्स घट्यो। ठिक छ, करेन्ट बढ्यो भनेपछि रेसिस्टेन्स त घट्यो नै घट्यो हैन? हाम्रो इनपुटहरुमा चाहिँ के चेन्ज आयो भनेको क्या। ल सबैको अलमोस्ट मिलेको छ। हामीले के बुझ्न पर्यो भने नि, जिनरबाट धेरै करेन्ट दुई तरिकाले जान्छ हैन? कति बेला दुई तरिका भनेको, हाम्रो इनपुट भोल्टेज बढ्यो भने, हेरौँ है, सिम्पल हामीले पढेकै कुरा हो, यसमा केही नोट गर्नु पर्दैन। इनपुट भोल्टेज बढ्यो भने टोटल करेन्ट बढ्छ, टोटल बढ्यो भने जिनर करेन्ट बढ्छ, किपिङ आइएल कन्स्टेन्ट भनेको हो नि त। जिनरबाट धेरै करेन्ट जानुको मतलब एउटा कन्डिसन के हुन सक्छ, इनपुट भोल्टेज बढेको हुन सक्छ, अथवा टोटल करेन्ट बढेको कारणले जिनरबाट कम बढी गयो, यो भइगयो। दोस्रो कुरा के हुन सक्छ त भन्दा, जिनरबाट धेरै करेन्ट गयो भनेपछि लोडबाट कम करेन्ट गयो। लोडबाट कम करेन्ट जानुको मतलब हो लोडको रेसिस्टेन्स बढी भयो। अहिले यो लाइन हेरौँ न कस्तो मजाको भयो नि त। अब लोडको रेसिस्टेन्स बढ्यो भने लोडबाट कम गयो, लोडबाट कम गए जिनरबाट बढी जाने हो, अथवा इनपुट धेरै आए पनि जिनरबाट बढी जाने हो। सो जिनर करेन्ट बढ्यो भने के भएको हुन सक्छ त? अप्सनमा यिनै दुईटा कुरा मध्ये कुनै एउटा दिएको हुन सक्छ। ल यति जाने हो भने अब जिनरलाई बाइ बाइ गरौँ। मजाले यही लेखेको कुरा दुई चार पटक दोहोर्याएर पनि हेर्ने, अनि पुरै क्लियर हुन्छ। पास्ट गर्ने, एउटा पनि नमिल्ने हुँदैन जिनरको चाहिँ। यति चाहिँ राम्रोसँग क्याच गर्यो भने ग्यारेन्टी नै गर्छु त्यति चाहिँ म, किनभने यो भन्दा बढी कन्डिसन काहीँ नै छैन क्या जिनरसँग रिलेटेड है। ल कडा बुझियो लेखेको छ कमलले, अब बुझ्न पर्यो। ठिक छ, अब थोरै नि अबको 10 मिनट जति चाहिँ यसो भोलिलाई ब्याकग्राउन्ड बनाउन पाए भोलि लगभग एन्ड गर्थ्यौँ हामी। सो एकैछिन कुरा गरौँ त्यसको बारेमा। ल सिम्पल के, हामी सबैले जानेकै कुरा छ। ट्रान्जिस्टर भनेको चाहिँ नि, ट्रान्जिस्टर ट्रा भनेको चाहिँ ट्राई भनेको तीनटा भने जस्तो हो नि हैन? ट्रायोड भनेको तीनवटा इलेक्ट्रोड भने जस्तै। ट्रान भन्ने बित्तिकै यसमा तीनवटा कुराहरू छ। तीनवटा कुरा के हुन्छ त ट्रान्जिस्टरमा? सबैले जानेको कुरा हो। ट्रान्जिस्टरमा तीनवटा कुराहरू हुन्छ। एउटा हुन्छ इमिटर भन्ने, अर्को एउटा हुन्छ बेस भन्ने, र अर्को एउटा हुन्छ कलेक्टर भन्ने। यही तीनवटा सेमिकन्डक्टिङ सेक्सन हुन्छ। तीनवटा छ भनेर ट्रा भनेको ट्रान्जिस्टर हो। यो तीनवटा भनेको इमिटर, बेस र कलेक्टर भन्छौँ हामी। बिचकोलाई बेस भनिन्छ, कुनै समस्या भएन। छेउछेउको दुईटा भनेको एउटा इमिटर भन्छ, अर्कोलाई कलेक्टर भन्छ। अनि संसारमा ट्रान्जिस्टर दुई प्रकारको मात्रै हुन्छ, एउटा पिएनपी हुन्छ या अर्को एनपिएन हुन्छ।
अनि इन्ट्रान्सले क्वेसन चाहिँ के सोध्छ, पिएनपी को मेजोरिटी क्यारियर के हो भन्छ। यति सजिलो, लेखौँ त। पिएनपी को मेजोरिटी क्यारियर के हो? पिएनपी को मेजोरिटी क्यारियर इलेक्ट्रोन हो कि होल हो? यस, सबैको मिलेको छ त, होल हो भने चाहिँ हामीले कुरो बुझिरहेछौँ नि। कारण के त? पिएनपी भनेपछि दुईवटा पी छ नि त। एन भन्दा पी को मात्रा बढी भयो भने त पी को मेजोरिटी त होल हो। त्यस्तै गरेर एनपीएन को मेजोरिटी क्यारियर के हो? एन नै एन दुईवटा छ भनेपछि एन को मेजोरिटी इलेक्ट्रोन हो, सो एनपीएन को पनि इलेक्ट्रोन हो। यति कुरा हामीले जानौँ फर्स्टमा। अब अलिकति टेक्निकल कुरा गरौँ। इमिटर बनाउँदा केमा ध्यान दिन्छन् त मान्छेहरूले चाहिँ? इमिटर बनाउँदाखेरि चाहिँ इमिटरको पहिलो क्राइटेरिया भनेको हेभिली डप्ड गर्छन् इमिटर चाहिँ, हेभिली डप्ड। जिनर डायोडको पी र एन बनाए जस्तै नि इमिटरलाई पनि के गर्छन् अरे? हेभिली डप्ड गर्छन्। अनि मेन ट्रान्जिस्टरको थिम चाहिँ के हो भने नि इमिटरले इमिट गर्ने, इमिटरले मेजोरिटी क्यारियर फाल्छ आफूबाट, त्यो मेजोरिटी क्यारियर बेस हुँदै कलेक्टरमा जाने, अनि कलेक्टरमा धेरै जम्मा भएपछि त्यो कलेक्टर भनेको एउटा गोदाम जस्तो हो, त्यहाँबाट हामीले आउटपुट लिने। सामान्यतया ट्रान्जिस्टरको मेकानिजम यस्तै हो। इमिटरले इमिट गर्ने, बेस हुँदै ती इमिट गरेका कुरा कलेक्टरमा पुग्ने, कलेक्टरबाट हामीले आउटपुट लिने। यही नै हो ट्रान्जिस्टरको मोटामोटी थिम भनेको। पहिलो कुरा त हामीले के भनिसक्यौँ यहाँ? हेभिली डप्ड गरेको हुन्छ है। इमिटर भनेको हेभिली डप्ड हुन्छ। अनि अर्को कुरा लार्जर इन साइज भन्छ है इमिटरलाई चाहिँ। लार्जर इन साइज भन्नुको मतलब यो लार्जेस्ट चाहिँ होइन, ऊ भन्दा ठुलो कोही छ भन्ने बुझ्नु पर्यो हैन। मेरो फिगरमा त अलिकति एक्ज्याक्ट सेप मिलेन, केही प्रब्लम छैन त्यसमा। इमिटर लार्जर इन साइज भन्नुको मतलब कलेक्टर भन्दा चाहिँ अलिकति सानो हुन्छ। यो मेरो नोटेसन चाहिँ इमिटर ठुलो जस्तो देखिएछ यहाँ बनाउँदा, नो प्रब्लम। लार्जर इन साइज लेख्नुको मतलब यो बेस भन्दा चाहिँ ठुलो छ, कलेक्टर भन्दा चाहिँ सानो छ भनेको। अनि इमिटरले के गर्छ त? कसैलाई सोध्न पर्दैन, यसको नामैमा आन्सर छ त नि। इमिटर इमिट गर हैन, इमिटर त इमिट गर। के इमिट गर त? आफूसँग जे धेरै छ त्यही इमिट गर। आफूसँग थोरै भएको त कहाँ इमिट गरिन्छ त नि। मसँग फिजिक्सको इन्फर्मेसन अलि धेरै छ बायोलोजीको भन्दा, त्यही भएर त म फिजिक्स इमिट गर्दैछु, फिजिक्स नै बोल्दैछु। मलाई फ्रगको बारेमा भन्नु भने फ्रग इज माई माइनोरिटी क्यारियर। जुलोजी त म खासै जान्दिनँ नि त माइनोरिटी क्यारियर इमिट गर्ने कसको हिम्मत हुन्छ र, होइन? सो इमिटरले के गर्छ रे? इमिट गर्छ। इमिटर इमिट्स द के गर्छ? इमिटर इमिट्स द मेजोरिटी क्यारियर। इमिटर भनेको यति हो, इमिट्स द मेजोरिटी क्यारियर। ठीक छ। अब हामी बेसको कुरा गरौँ त। बेस भनेको बिचमा हुन्छ, बीबाट बिचरा भने पनि हुन्छ, सानो छ, न्यारो छ हैन। बेस भनेको न्यारो इन साइज, सानो हुन्छ बेस। अब सानो कुरालाई हेभिली डप्ड गर्यो भने त फुटिहाल्छ नि। एउटा बेलुनलाई गाडीको टायरमा हावा हाल्ने त्यो मेसिनले हावा हाल्यो भने टिक्छ त? हेभिली डप्ड गर्न मिल्छ त न्यारोलाई? मिल्दैन। सानो छ भनेपछि त्यसलाई त लाइटली डप्ड गर्नु पर्यो, लाइटली डप गर्नै पर्छ पक्कै पनि। न्यारो छ, लाइटली डप छ। र बेसको काम के हो त भन्दा हुलाकी दाई, चिठी पत्र आदान प्रदान गर्ने काम बेसले गर्छ। इमिटरले पठाएको मेजोरिटी क्यारियरहरूलाई चाहिँ बेसले कलेक्टरसम्म पुर्याइदिने काम गर्छ। इमिटरले पठाएको लेटर कलेक्टरसम्म पुर्याउने काम बेसले गर्छ।
सो बेसलाई चाहिँ हामी के भन्छौं मेडिएटर भन्छौं बेस सानो छ थिन छ भने यसलाई हेभिली डब्ड गरेर त भएन 10 वर्षको बच्चालाई 60 केजी को भारी बोकाएर त भएन उलाई त 6 केजी को दिन पर्यो सानो छ त लाइटली डप गर्न पर्यो बेसको मेकानिजम यो भयो अब मैले यही ठाउँमा चाहिँ कलेक्टरको कुरा गरेँ भने यही माथिकै वर्डलाई चेन्ज गर्दा सजिलो होला जस्तो बुझेँ मैले यति गर्दियौं यसलाई पनि पछि हेरौँला यति गर्दियौं ल कलेक्टर भनेपछि त के गर्छ होला हेरौँ कलेक्टर भन्दा यसको नामैमा एन्सर आइसक्यो कलेक्ट गर हो कलेक्ट गर भने चाहिँ के कलेक्ट गर्छ त इमिटरले इमिट गरेको त्यो मेजोरिटी क्यारियर यसले कलेक्ट गर्छ त्यसैले कलेक्ट्स द मेजोरिटी क्यारियर भन्न पाएँ लास्टमा चाहिँ मैले कलेक्ट्स द मेजोरिटी क्यारियर अब कलेक्टरलाई कसरी डपिङ गर्दा हामीलाई फाइदा होला लाइटली मोडरेटली कि हेभिली ल भनौं त लाइटली मोडरेटली कि हेभिली के जस्तो लाग्छ यसो लेखिदिउँ त सुमितले मोडरेटली लेख्यो लाइटली लेख्यो यस्तो क्या के बुझ्नु पर्यो भने नि हेभिली डप्ड गर्यो भने कलेक्टर पुरै फुल हुन्छ हेभिली डप्ड गर्यो भने कलेक्टर फुल हुन्छ अनि इमिटरले इमिट गरेको कुरा उले रिसिभ गर्ने ठाउँ नै हुँदैन त्यसैले हेभिली त मिलेन लाइटली गरौँ न त भन्दा उसमा आफ्नो क्यारियर खासै हुँदैन अनि इमिटरले जो दिएको त्यो मात्र लियो भने पनि खासै म्याग्निफाई त भएन नि त सो बेटर के हुन्छ भन्दा मोडरेटली आफ्नो पनि केही हुन्छ अनि चाहिँ कलेक्टरमा ज्यादा कलेक्सन भयो भने हामीलाई आउटपुट राम्रोसँग पाइन्छ यो केस कस्तो भने नि जस्तै साँझमा एउटा भोजमा जानु छ भने मंसिर लागेको छ बिए को भोजकै कुरा गरौँ न हैन साँझमा एउटा भोजमा जानु छ भने बिहानैदेखि भोकै बसेको राम्रो कि घरमा टन्न खाएर गएको राम्रो कि हल्का हल्का नास्ता गरेर गएको राम्रो ल भन्नौ त के गर्छौं हामी साँझमा भोजमा जानु छ भने चाहिँ बिहान जुरुक्क उठेदेखि पानी नै नखाइ बसिन्छ कि हल्का हल्का नास्ता गरिन्छ कि के गरेको राम्रो त हल्का हल्का नास्ता गरेको राम्रो किन बिहानैदेखि भोकै बस्यो भने त ग्यास्ट्रिकले थला परिहालिन्छ नि भोजमा गएर यसो एक टुक्रो मुखमा हाल्नेबित्तिकै पेट गुडुडुडु गर्ला स्वास्थ्य बिगार्नु नि त भएन नि भोज त जी एक दिन पाएको छ हैन सो पुरै खाली बस्ने कुरो हुँदै भएन लाइटली डबको अर्थै भएन हेभिली डब भनेको घरमै टन्न खाएको छ भने किन जानु भोजमा जानै खानका लागि यो खाट्टी कुरो अब अगाएको छ भने किन भोजमा जानु हेभिली डब त अर्थै भएन पुरै खाली पनि स्वास्थ्य बिगार्ने कुरो भएन हल्का हल्का नास्ता गर्यो भने के हुन्छ भोजको पनि दरो सदुपयोग हुन्छ हैन स्वास्थ्य पनि बिग्रिदैन यहाँ त्यस्तै हो क्या कलेक्टरले हेभिली डब गर्यो भने इमिटरले दिएको लिने ठाउँ नै हुँदैन लाइटली गर्यो भने खासै फाइदै भएन किनभने इमिटरले जे दियो त्यो मात्रै लिन्छ आफ्नो त्यति धेरै हुँदैन क्यारियरको संख्या बढाउने उद्देश्य हो क्या हाम्रो चाहिँ त्यही भएर यसलाई मोडरेटली गर्यो भने उसको पनि केही अलरेडी हुन्छ इमिटरको पनि लिन्छ अनि हाम्रो गोदाम फुल हुन्छ अनि मस्तसँग आउटपुट लिउँला त्यही भएर यसलाई चाहिँ मोडरेटली डप्ट गरिन्छ यी लेखेका सबै पोइन्टहरु नै क्वेशन छन् है र साइज भनेको चाहिँ यो लार्जेस्ट हुनुपर्छ किन इमिटरले दिएको जति सबै रिसिभ गर्नलाई इमिटर जत्रो त चाहिहाल्यो अनि मोडरेटली डप गरेपछि आफ्नो पनि त केही छ नि त भने चाहिँ कलेक्टरको बोरा त ठुलो हुनु पर्यो इमिटरले दिएको जति सबै लिनु छ त्यसो भए त इमिटर जत्रो त त्यतिका लागि नि चाहिहाल्यो आफ्नो पनि त डपिङ नि मोडरेटली केही त आफ्नो पनि माल सामान छ त ओभरअल साइज त लार्जेस्ट कसको हुनुपर्छ कलेक्टरको हुनुपर्छ ल यति जानु भोलि सर्किट सिम्बल र के टेक्निकल कुराहरु अनि बायसिङ अफ ट्रान्जिस्टरबाट अनि हामी झन्नै न्युमेरिकल टच गर्छौं भोलि ओके
ल हामीले रेडियो एक्टिभिटी चाहिँ पढेको हो शिवम गुप्ता हो। भोल्टेज इन्क्रिज हो रेगुलेसन हो।